सहकारी ठगेको मारमा परेका 70 लाख जनताले न्याय नपाएसम्म कंग्रेसको लडाई जारी रहने नेपाली कंग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरको तर्क। सहकारी प्रकरणमा गठबन्धन सरकारमा संलग्न पार्टी र तिनका प्रमुख नेताहरू नै संलग्न हुनु दुर्भाग्यपूर्ण भएको भनाई। जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू खाली हुँदै गएको र त्यसको असर वातावरणमा परेको प्रति चिन्ता व्यक्त। आगामी आर्थिक वर्षको बजेट अर्थमन्त्री र उनको दलको जस्तो बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सरकारमा रहेका दलहरूबीच सल्लाह गरेर बजेट ल्याएको भए राम्रो हुने तर्क। बजेटमा यो गम्भीर त्रुटि भएको र यस विषयमा संसदमा खुलस्त छलफल गर्ने भनाए। नारायण हिटी दरबार हत्याकाण्ड भएको शनिबार 30 वर्ष पूरा। 2058 साल जेठ 19 गते राति भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश। पारिवारिक जमघटका बेला राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या। उच्च सुरक्षा घेराभित्र दरबारमा भएको हत्याकाण्ड 23 वर्षसम्म पनि रहस्यकै गर्भमा। भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नु आवश्यकता रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। अर्थपूर्ण सूचना सम्प्रेषणबाट विश्वसनीयता कायम गर्न सकिने धारणा। विविधता बीचको एकता नै राष्ट्रिय पहिचान गौरव र सामर्थ्य भएको तर्क। पार्टी सत्तामा भए पनि नभए पनि जनसवाल र जनताको केन्द्रबिन्दु बन्नुपर्नेमा नेपाली कंग्रेसकी नेत्री डाक्टर डिला संग्रौलाको जोड। कंग्रेसले जनतालाई रिझाउन नसके विभिन्न वर्गको आशाको केन्द्र बन्न नसक्ने तर्क। प्रदेश सरकारले सहकारी क्षेत्रलाई आगामी नीति तथा कार्यक्रमलाई प्राथमिकतामा राख्ने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। वर्तमान समयमा सहकारीप्रति नकारात्मक धारणा बढ़िरहेको बताउँदै त्यसलाई चिर्न सहकारीले उत्पादनमूलक काम गर्नुपर्ने धारणा। कोशी प्रदेशका सहकारीको विकासको लागि सरकारले ध्यान दिनेमा मुख्यमन्त्री कार्कीको जोड। श्रमाधान रोजगार मेला श्रम क्षेत्रका समस्या समाधानको उपायका रूपमा शुरू गरिएको श्रम मन्त्री डोलप्रसाद अर्यालको धारणा। बेरोजगार युवालाई रोजगारीको व्यवस्था गर्न स्थानीय उद्योगीहरूलाई आग्रह। युवा पुस्ता विदेश जाने क्रम नरोकिएकोमा चिन्ता व्यक्त। कृषि कर्ममा लाग्न मधेसका युवा पुस्तालाई आग्रह। नागरिकका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। नयाँ बस पार्क क्षेत्रको विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगंज वृत्त प्रमुखलाई निर्देशन दिएको गृहमन्त्रीको सचिवालयको जानकारी। अफगानिस्तानमा डुङ्गा दुर्घटना हुँदा 20 जनाको मृत्यु। दुर्घटनामा परेका 5 जना जीवित रहेको जानकारी। हराइरहेकाहरूलाई खोज्ने प्रयास जारी। पुल नभएको कारण स्थानीयले डुङ्गा प्रयोग गरेर नियमित रूपमा नदी वारपार गर्ने गरेको भनाए। टी20 विश्वकप क्रिकेटको 9 संस्करण अमेरिका र वेस्ट इन्डिजमा शुरू हुँदै केही खेल अमेरिकामा र धेरैजसो खेल वेस्ट इन्डिजमा हुने। अमेरिका र क्यानाडा बीचको उद्घाटन खेल आइतबार डलासमा हुने। नेपालले आउँदो मंगलबार नेदरल्याण्डसँग पहिलो खेल खेल्ने।